कुनै समय यो क्षेत्रकै शान र नाम दुवै बनेको यो भवन यति बेला जीर्ण भएसँगै स्थानीयको लागि समेत टाउको दुखाइको विषय बनेको छ। दिल्ली बजारस्थित चारखाल अड्डाको नामले परिचित यो भवनको आफ्नै ऐतिहासिक पृष्ठभूमि समेत रहेको छ। चन्द्र शमशेरको पालामा जनसरकारका सबै सरकारी कार्यालयहरू एकै स्थानबाट सञ्चालन गर्न यो भवनको निर्माण भएको स्थानीयको भनाइ छ। तत्कालीन समयमा दसैँ तिहार जस्ता पर्वमा निश्चित दिन तोकेर सरकारबाट हुने जुवा फुकुवाको उर्दी समेत यसै भवनबाट जारी हुने परम्परा रहेको स्थानीयहरू बताउँछन्। 2046 साल अघिसम्म प्रायः सबै सरकारी कार्यालयहरू यसै ठाउँमा रहेको थियो, त्यसैले यो चारखाल अड्डालाई काठमाडौँको सदरमुकाम पनि भनिन्थ्यो। अहिले सदरखोर बन्दीगृह बाहेक सबै सरकारी कार्यालयहरू अन्यत्रै स्थानान्तरण भइसकेको छ। 20 रोपनी दुई आना क्षेत्रफल रहेको चारखाल अड्डाको जग्गामध्ये अहिले 13 रोपनी हुलाकको नाममा र 4 रोपनी मालपोत कार्यालयको नाममा स्वामित्व हस्तान्तरण भइसकेको छ। 2072 सालको भूकम्पपछि खाली र जीर्ण अवस्थामा रहेको यो भवन स्थानीय र बटुवाहरूका लागि समेत जोखिमपूर्ण बनिरहेको स्थानीय बताउँछन्। अहिले पनि त्यो भग्नावशेषहरू एकदम यत्रतत्र परिरहेछ, जसले गर्दाखेरि बाटोमा आउने बटुवालाई समेत त्यसले कुनै पनि बेला भड्केर हानि नोक्सानी हुने अवस्था छ। बर्खा लागेको उपक्रमा यो ढलेर जुन सडकमा हिँडिराख्ने मान्छेहरूलाई पऱ्यो भने त्यसको जिम्मेवारी को भनेर चाहिँ हामीसँग चाहिँ स्थानीयवासीहरू चाहिँ आएर डेलिगेसन आएर आइरहेको छ। भूकम्प जस्ता दैवी प्रकोपको बेला आश्रय लिने ठाउँको रूपमा यस क्षेत्रलाई खाली राखी उद्धानको रूपमा विकास गरिनुपर्ने र यसैमा आफूहरू लागिरहेको स्थानीय जनप्रतिनिधिहरू बताउँछन्। कुनै बेला फेरि भूकम्प आउनसक्छ, यसलाई चाहिँ स्वच्छ राम्रो ठाउँ चाहिँ एउटा उद्यान बनाएर राखेर त्यसमा आवश्यक पर्दाखेरि यहाँ वरिपरिका मान्छेहरूले यसो बस्न पाउने अवस्था भएर चाहिँ अब भनौँ भने सार्वजनिक उद्योग बनाएर राख्छ सबभन्दा राम्रो। जनताको पाइक पर्ने स्थान भएकोले जनसरकारका सबै सरकारी कार्यालयहरू यसै स्थानबाट सञ्चालन गर्ने गरी सुविधा सम्पन्न भवनको निर्माण गर्ने निर्णय 2054 सालको मन्त्री परिषदको बैठकले गरे पनि मन्त्री परिषदको त्यो निर्णय भने कार्यान्वयन हुन सकेन। खण्डहरूको रूपमा रहेको यो भवनको भग्नावशेषको व्यवस्थापन नगरिए कुनै पनि बेला दुर्घटना निम्त्याउने भएकोले यसबाट हुन सक्ने क्षतिबाट सर्वसाधारणलाई जोगाउन तत्काल प्रयास थाल्नुपर्ने माग स्थानीयको छ। क्यामेरा पर्सन राम थापा र बद्रिकाजी गुरुङ, नेपाल टेलिभिजन समाचार, काठमाडौँ।